चुनौतीहरू सुनिल सर यहाँसम्म पुग्नको लागि स्पेसली सेम सेक्स म्यारेजको हिसाबले चाहिँ होइन अल द हर्डल्स त्यो बताइदिनुहोस् न अब यो 2-3टा पाटोबाट हेर्नुपर्ने हुन्छ एउटा चाहिँ तपाईँको एडमिनिस्ट्रेटिभ पाटो भयो अहिले दर्ता गर्नु जाँदाखेरि पनि त्यो जस्तो अविवाहित छ भन्ने अनि फेरि मायाको त फेरि पहिला म्यारिड भएर चिल्ड्रेन पनि भएको डिभोर्सकै पेपर लिनुलाई गाह्रो त्यसपछि यो कस्तो खालको विवाहमा गर्न आछौ भन्ने खालको एउटा अब त्यहाँ त त्यति धेरै प्रेजुडिस भएन तर अरू धेरै ठाउँमा हुनसक्छ त्यो चाहिँ नि र त्यहाँ पनि सुरुमा 1-2जना स्टाफहरूले त्यो प्रशासनको स्टाफहरूले यस्तो त हुँदैन कानुनै बनाएको छैन हामी गर्न मिल्दैन भन्ने कुरा पनि गर्नुभयो त्यहाँ पनि त्यो एडमिनिस्ट्रेटिभ पार्ट भयो अर्को कानुन बनाएको छैन अर्को खालको अनि 16 वर्ष अगाडि यो 2064 पुस 6 गतेको मुद्दामै सर्वोच्च अदालतले चाहिँ कमिटी बनाएर अध्ययन गरेर त्यो अध्ययनले दिएको प्रतिवेदन अनुसार विवाह सम्बन्धी कानुन परिमार्जन गर्नु नै भनेको छ त्यो अब कमिटी बनेर त्यो रिपोर्ट बुझाएको पनि 2014मा उसले चाहिँ फुल म्यारेज दिनु यो एलजिबिटिआई कम्युनिटीलाई भनेर लेखाएको छ त्यो हुँदाखेरि पनि कानुन त चेन्ज भएन 2007मा बनेको जुन सिभिल कोड छ त्यसमा म्यारेज आर्टिकलमा चाहिँ अहिले पनि फेरि पुरुष र महिला हस्बेन्ड र वाइफ हुनु भनेर त्यसरी डिस्क्रिप्टिभ ल्याङ्ग्वेजमा लेखिदियो थियो 2007 डिस्पाइट सुप्रिम कोर्ट अर्डर डिस्पाइट कन्स्टिट्युसनल ग्यारेन्टी कन्स्टिट्युसनमा त लेखाएको छ हरेक व्यक्तिको विवाह गर्न पाउने अधिकार छ भनेर छ यो समुदायलाई दिएन त्यसपछि त्यो प्रेजुडिस छ एक ठाउँमा त्यसले गर्दाखेरि सो कानुन भयो त्यो भयो यो सबैको पछाडि चाहिँ तपाईँको साइकिक प्रेजुडिस छ त्यसलाई चाहिँ चिर्न गाह्रो छ यो आएपछि पनि अब मैले वकिलहरूलाई सोधेको थिएँ होइन तपाईँहरूको कोलिगहरूले के भन्नुभयो किनभने अगेन्स्टमा लागेको वकिलहरू पनि थिए उहाँहरूलाई गर्दाखेरि चाहिँ यो चाहिँ अप्राकृतिकलाई कुरालाई मान्यता दियो हाम्रो नेपालले यो चाहिँ राम्रो भएन यसले समाजलाई बिगार्छ भन्ने खालको कुराहरू गर्नुभएको थियो उहाँहरूलाई के थाहा छैन भन्दाखेरि चाहिँ मसँग हिजो मात्रै एकजना महिला आउनु भएको छ उहाँ चाहिँ पढे लेखेको मान्छे हो फेरि अनि प्रिभिलेज हाम्रो यो सिभिल सर्भिसको सिनियर लेभलको मान्छेको छोरी हो उहाँ चाहिँ आफै पनि तपाईँको एकदमै राम्रो पोजिसनमा हुनुहुन्छ उहाँको म्यारेज अरेन्ज म्यारेज भएर चाहिँ अर्को इन्जिनियर पढेको केटा हु इज अब होमोसेक्सुअल हो तर कहिलेकाहीँ लेडिज गेटअपमा लाउनु मनपर्नेसँग बिहा भएर चाहिँ उहाँलाई त्यो थाहा पनि छैन थाहा थिएन बिहा हुनु अगाडि बिहा भइसक्यो उहाँलाई थाहा भयो अनि 1-2 हप्तापछि उहाँले त घर बसाए बेलामा हामी त्यो के अरे वाइफको साडीहरू लगाउने मेकअप गर्न थाल्नु भएको रहेछ त्यसपछि अब जुन खालको एउटा आशा लिएर उहाँले विवाह गर्नुभएको थियो मलाई चाहिँ फिजिकल्ली पनि एट्र्याक्ट हुने खालको हस्बेन्ड मिलोस् भन्ने त्यो त भएन अनि त्यसपछि तपाईँ यस्तो हो कसो हो भन्ने खालको कुरा गर्दाखेरि अनि उल्टो धम्की त्यो केटाले दिएर रहेछ त्यसपछि पढे लेखा मान्छे हिम्मत पनि छैन खुलेर आउने खालको अनि त्यसपछि समाजको लागि भनेर अर्काको लाइफसँग खेला जस्तो देखियो मलाई लाग्छ त्यो चाहिँ नै राम्रो होइन अब त्यस कारण प्राकृतिक भनेर त्यस्तो खालको विवाह गराएर के प्राकृतिक भयो त्यो होइन अनि सो इन्जस्टिस सफरिङ कतिजनालाई अहिले दुइटै फ्यामिलीहरूमा एकदमै गाह्रो छ उहाँहरूको त्यो कसरी सेटल गर्ने बाहिर गयो भने समाजले अहिले पनि छ समाजले के भन्ला भन्ने अरे बाबा इज्जतको कुरालाई गरेर अर्काको लाइफै बर्बाद गर्ने कस्तो खालको सोचाइ भएको यो हामी चाहिँ आइपुगेका छौँ भन्ने लाग्छ त्यो हिसाबले त्यस्ता खालका मान्छेहरूले जसले अप्राकृतिक भन्नुहुन्छ के प्राकृतिक छ सबैको इच्छै नभएको मान्छेसँग बिहा गराइदिएर र फेरि यो मुभमेन्टले यो म्यारेजले चाहिँ हेटेरोसेक्सुअल म्यारेजलाई भत्काउने पनि होइन उहाँहरू त पाइराख्नु भएको छ पाइराख्नुहुन्छ जो जबरजस्ती इच्छा विपरीत विवाह गर्नु पारेको थियो उहाँहरूको लागि त राहत हुन्छ कमसेकम भन्ने भयो अनि त्यस्तै त्यो महिलाहरू जस्तै अरू पुरुष पनि हुनुहुन्छ जो चाहिँ अब समलिङ्गी महिलासँग विवाह गर्न बाध्य भए होला उहाँहरूको लाइफ पनि बर्बाद भइरहेको छ सो लट अफ फ्यामिलिज आर सफरिङ कि यो कुरालाई चाहिँ अब धेरैले भन्न ल्याउन गाह्रो छ अहिले उहाँलाई चाहिँ दबाब छ एकदमै बाहिर नभन्दे गर्नुपर्छ लिक नहोस् भनेर र त्यो हस्बेन्डको उहाँले छोडेर आइसक्नु भयो हस्बेन्डको फ्यामिलीले चाहिँ त्यो त भागेर गइसक्यो एकदमै चरित्रहीन रहेछ भनेर हल्ला गर्न थालिसकेको रहेछ कस्तो खालको तपाईँको चाहिँ हिपोक्रेट सोसाइटी भयौँ हामीले यो प्राकृतिक कुरा गर्नलाई भनेर कस्तो खालको चाहिँ गरिरहेको छौँ भन्ने खालको भयो Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.